यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म नेकपा एमालेको महाधिवेशन चितवनमा भोलिबाट महाधिवेशन प्रारम्भ हुँदैछ, 10औं महाधिवेशन। यो महाधिवेशनमा मानिसहरूले पूर्वानुमान के गरे भने केपी ओली निर्विकल्प, अर्थात् केपी ओलीलाई चुनौती दिने मानिस त्यहाँ कोही रहने छैनन् र उहाँ यसै पार्टीको अध्यक्ष हुनुहुनेछ। प्रतिस्पर्धा हुने छैन महाधिवेशनमा र त्यो महाधिवेशन जस्तो पनि हुने छैन भन्ने यस्तो मानिसहरूले अड्कल गरेका थिए। तर डाक्टर भीम रावलले पार्टीमा अध्यक्षको दाबी गर्नुभयो, अर्थात् प्रतिस्पर्धा हुनेछ भन्ने रूपमा अब बुझ्ने स्थिति रह्यो। तर कतिपय मानिस अहिले पनि के भन्छन् भने, खास गरी केपी ओली निकटका मानिसहरू डाक्टर भीम रावलले अन्तिममा गएर उम्मेदवारी फिर्ता लिनुहुनेछ, अर्थात् पार्टी अध्यक्षमा उहाँको दाबी रहने छैन। त्यो खालको एउटा सर्वसम्मत अवस्था बन्नेछ भन्ने त्यस्तो पनि भन्न थालेका छन्। त हरेक राजनीतिक दल यो मङ्सिरमा महाधिवेशनको चटारोमा छ। नेकपा एमाले पनि त्यही चटारोमा छ। देशको सबभन्दा ठुलो पार्टीको रूपमा अहिले प्रतिनिधि सभामा स्थापित पनि भएको नाताले नेकपा एमालेमा कस्तो नेतृत्व चयन होला र पार्टीले आगामी दिनमा कुन मार्ग तय गर्ला र कस्तो नेतृत्व कायम रहला, यो एउटा अहम महत्त्वको विषय छ। त आज म डाक्टर भीम रावलसँग यही वरिपरि पार्टीको महाधिवेशन, समसामयिक राजनीतिक अवस्था यावत विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। डाक्टर साहब, यो अब महाधिवेशन तपाईँको भोलिदेखि प्रतिनिधि सभामा सबभन्दा ठुलो पार्टी केपी ओलीजीका निकटका ठानिएका मानिसहरू के भन्नुहुन्छ भने, मैसँग पनि यही कार्यक्रममै पनि आएर अन्तिममा डाक्टर भीम रावलले आफ्नो जो दाबी गरिरहनु भएको छ अध्यक्षका लागि, उहाँले प्रतिस्पर्धा गर्नुहुन्न। यो चाहिँ एक खाले बार्गेनिङ, झन्नै भाषा उनीहरूको त्यस्तै प्रयोग गर्छन्, बार्गेनिङ हो। अन्तिममा उहाँले विड्र गर्नुहुनेछ। केपी ओलीको विकल्प एमालेमा छैन। यदि विकल्प खोजियो भने एमाले डुब्छ। यो भनाइ, यस्ता खाले धारणा उहाँहरूका तर्फबाट आइरहेको छ। तपाईले पार्टीको अध्यक्षमा दाबी गर्नुभयो। यो अलिकति यसले पार्टीलाई विभाजनतर्फ लैजाने या तपाईहरू ओलीजीको आक्रमणको शिकार हुने त होइन, तपाईँ सहित 10 भाइको धेरै चर्चा हुने गर्छ नि, इसारा मानिसमाथि अब ठुलो प्रहार हुनेछ, महाधिवेशनपछि अस्तित्वको प्रश्न उठ्नेछ, यस्तो चर्चा छ कि बजारमा। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ, कृपया डाक्टर साहब। मैले अहिले जुन नेकपा एमालेको अहिलेको प्रभाव छ, यो कोर्डिनेसन केन्द्रको कालदेखि 2032 सालमा सुरु भएको थियो। म त्यो बेलादेखि निरन्तर यो पार्टीमा छु। त्यो धाराको पहिलो महाधिवेशन 5औं राष्ट्रिय महाधिवेशन भएको थियो काठमाडौँमा। त्यो बेलादेखि निरन्तर म सम्पूर्ण महाधिवेशनमा छु र त्यसपछि म जति बेला केन्द्रीय नेतृत्वमा आएँ प्रत्येकचोटि म प्रतिस्पर्धाबाटै आएको छु। अनि मलाई आश्चर्य लाग्छ आज प्रतिस्पर्धा नगर्ने किसिमका तर्कहरू दिने, कुरा गर्ने जनताको बहुदलीय जनवादको, जननेता मदन भण्डारीको अनुयायीको कुरा गर्ने। यो प्रतिस्पर्धा कसैले गर्न खोज्यो भने पार्टी विभाजन हुन्छ, यहाँ ठुलो समस्या हुन्छ भन्ने त्यो दृष्टिकोण लोकतन्त्र विरोधी पनि हो। झन् नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवादको मान्यता विपरीत त सोझै नै हो। त्यसैले विगतका अभ्यासहरूको या त ती मान्छेहरूलाई राम्रो सम्झना छैन या यस्तै प्रचार गरेर यो अभ्यासलाई नै धुमिल पारेर यो पार्टीको जुन नीति हो, यो पार्टीले जे गरेर शक्ति आर्जन गरेको थियो
त्यसलाई नै कमजोर पार्ने मनसाय हुनुपर्छ। अब दोस्रो कुरा, निर्विकल्प निर्विवाद भनेर यो संसारमा नि केही पनि हुँदैन। अझ मार्क्सवाद त द्वन्द्ववादमा आधारित हुन्छ, हाम्रो पार्टीले पनि त्यही अपनाएको छ। अनि कुनै व्यक्ति विशेष निर्विकल्प निर्विवाद एकदम सर्वसम्मत भन्ने हुनै सक्दैन। हो, कहिलेकाहीँ राजनीतिक दलमा कुनै पद विशेषको लागि कुनै विचार अगाडि राख्दा त्यहाँ सबैजना सहमत भयो भने त्यो एउटा सम्भावना चाहिँ हुन्छ। तर हाम्रो देशमा जुन प्रकारका राजनीतिक घटना घटे, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्यो, त्यो जोगाउने दायित्व कसको थियो? सचिवालय थियो नि हाम्रो। त्यहाँ ठुला ठुला नेताहरू, देशमा चर्चित नेताहरू हुनुहुन्थ्यो नि, मैले नाम नलिए पनि सबैलाई थाहा छ। किन रक्षा हुन सकेन? के कारणले पार्टी एकीकरण भएर किन रक्षा हुन सकेन? हामीले निर्वाचन घोषणापत्रमा के भनेका थियौँ सबैलाई थाहा छ। यहाँ जस्तो वरिष्ठ सञ्चारकर्मीलाई त झन् थाहा छ। अनि त्यो घोषणापत्रमा को के भयो आज हालत? दुईटैको सरकार कता गयो? मलाई जुन बेला दुईवटा पार्टी एक भएका थिए त्यो बेलाको एउटा सुखद सम्झना हुन्छ र त्यो नेकपा भङ्ग भएकोमा त्यसमा दुःख पनि लाग्छ। त्यहाँ के भनेको थियो भने नेपालको कम्युनिस्ट आन्दोलनमा विगतमा देखिएका फुटका सम्पूर्ण श्रृङ्खलाहरू आजबाट समाप्त भएका छन्। आगामी दिनमा ती कहिले पनि दोहोरिने छैन। यो प्रश्नको जवाब कसले दिने? आज त्यो नेकपा त भङ्ग भयो। गत फागुन महिनाको 23 गते सर्वोच्च अदालतको फैसला र त्यसपछि दुईवटा पार्टीले एक ठाउँमा सहमति गर्न नसक्दा नेकपा एमाले पनि फुट्यो। यसको जिम्मेवारी कसले लिने? नेपाली जनताले जुन आफ्नो मत दिएका थिए 2/3 विश्वास गरेर झनै 2/3, अनि सरकार त 5 वर्ष पनि चलेन। आज गठबन्धन छ, त्यो गठबन्धनमा नेकपा एमाले पार्टी फुटेर जानुभएका वरिष्ठ त्यति बेलाका वरिष्ठ नेता समेत त्यहाँ हुनुहुन्छ। यो पृष्ठभूमि छ र आजको वर्तमानका चुनौती त छँदैछन्, ती म पछि पनि प्रसङ्गमा भनौँला। यो स्थितिमा मैले अब नेकपा एमाले नेतृत्वको परिवर्तन चाहेको छ भन्ने मेरो निष्कर्ष हो। नेतृत्वको परिवर्तन चाहेको छ र त्यो परिवर्तनलाई म पूर्ति गर्न सक्छु भन्ने मेरो विश्वास हो। त्यही भएर मैले 12वटा मेरा उद्देश्य र लक्ष्य, 15वटा मेरा मान्यताहरू मैले अध्यक्ष पदमा मेरो उम्मेदवारी किन भन्ने जुन छ यो तपाईँ यसै लक्ष्य त्यसमा उल्लेख छ मेरो सम्पूर्ण कुराहरू। त्यसमा मैले कुन पार्टीमा आजसम्म कुन भूमिका खेलेँ कतिपय मान्छेलाई थाहा नहुन सक्छ। मेरो सम्पूर्ण वृत्तान्त पनि संक्षिप्तमा त्यसमा छ। अनि मैले यस्तो पृष्ठभूमिबाट यति लामो समयसम्म काम गरेर जुन अनुभव प्राप्त गरेको छु, परिपक्वता प्राप्त गरेको छु, अनि मैले 10औं राष्ट्रिय महाधिवेशन जब नेतृत्व चयनको महाधिवेशन हो, जनताको बहुदलीय जनवादलाई आवधिक निर्वाचन प्रतिस्पर्धात्मक राजनीतिलाई अंगीकार गरेका छ भने मैले त्यो बाटोमा जाँदा त स्वाभाविक रूपमा लिनुपर्ने साथीहरूले, तर जसले त्यस्तो कुरा गर्नु भएको छ अब उहाँहरूको त्यस्तो धारणा होला। म खासै त्यसमा धेरै टिप्पणी पनि गर्न चाहन्न। म यो देशले जुन अहिलेको अवस्था भोगिरहेको छ, व्यवस्थापिका कुनै निर्णय गर्दैन, कार्यपालिका केन्द्रमा अस्थिर छ, प्रदेशमा अस्थिर छ, त्यो राजनीतिलाई कुन वृत्तमा घुमाइएको छ भने को व्यक्तिले कुन मन्त्री पद लिने, कति महिना लिने, कसले कसलाई छोड्ने, यो सुन्दा पनि एउटा राष्ट्रप्रति कटिबद्ध मान्छेको मन दुख्छ। पार्टीको मानिस अलिकति न्यायपालिका हुनु, न्यायपालिकामा व्यतीत हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, महालेखाको प्रतिवेदन पढौँ। यस्तो स्थितिमा यसको जिम्मा कसले लिन्छ त? यसको जिम्मा म यसको पार्टीको नेतृत्व गर्ने व्यक्ति हुँ, राज्य चलाउने हुँ भन्ने व्यक्तिले लिनुपर्छ कि पर्दैन? यदि मेरो भागमा पर्यो भने म जिम्मा लिन तयार छु। त्यसै कारणले अब नेतृत्वको रूपान्तरण गरौँ, उहाँहरू जस्तो सम्मानित नेताले अब आराम गरौँ, त्यो बोझ जति हाम्रो कानमा राखौँ भन्ने उद्देश्यका साथ दृढतापूर्वक म अग्रसर भएको हो। अर्थात् कुनै हालतमा पनि किमार्थ तपाईले अध्यक्षको लागि जो दाबी गर्नुभएको छ, उम्मेदवारी दिनुभएको छ, पछि हट्नुहुन्न, यसरी बुझौँ होइन? आम मानिसले यसरी बुझ्दा भयो, कार्यकर्ताले त झन् पक्का पक्की बुझ्दा भयो। हाम्रो यो राष्ट्रको राजनीतिमा मान्छेहरूले जो भनौँ एकदम शीर्ष तहमा बस्ने पार्टीलाई नेतृत्व दिने कतिपय मानिसहरू र हाम्रो संस्कारमा के देखियो भने विभिन्न चरणहरूमा मान्छेले जे गर्छन् त्यो नभन्ने, जे भन्छन् त्यो नगर्ने,
कतिपय त्यस्ता चरित्र र पात्रहरू देखिए। सिद्धान्त भन्ने पार्टीको दुईटा यस्ता पार्टी मिल्ने जसको सिद्धान्त उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो अवस्था हुने, अनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो अवस्था हुने राजनीतिक दलहरू त्यो मन्त्री हुनुको लागि कसरी मिल्छन्? यस्तो संस्कृति नेपालमा देखियो, जुन त्यो आदर्शहीन, सिद्धान्तहीन र केवल स्वार्थमा आधारित हो। यस्तो राजनीति भावनाले, यस्तो स्थिति देखिएको हुनाले मान्छेहरूमा होइन मैले दिएको उम्मेदवारी पनि भीमरावले नि पछि अन्तिममा फिर्ता गर्नुहुन्छ कि यस्तै लेनदेन, कुनै पदको लेनदेन गर्नको लागि त्यसो गरे हो कि भनेर मान्छेमा पर्ने कुरा त्यो स्थितिको उपज हो। जब म मेरा लक्ष्य उद्देश्य मान्यताहरू सहित यति धेरै सञ्चार माध्यममा मैले आफ्ना कुरा राखिसकेका छु, अनि कसरी मानिसहरू अनुमान गर्छन् कि यो उम्मेदवारी फिर्ता लिनुको लागि होला भनेर मलाई आश्चर्य लाग्छ। अब तपाईँलाई म कसरी पेश हुन चाहेँ भने नि, तपाईँ पहिलेदेखि नै तपाईँको क्षमताका बारेमा कुनै प्रश्न छैन, योगदानका बारेमा पनि कुनै प्रश्न छैन, तपाईँ उप नकारात्मक धारणा पनि आम मानिसमा छैन। अब पार्टीभित्रको अलग पक्ष छ। तपाईँ लामो समयदेखि केपी ओलीजीसँग अलिक फरक मत राखेर आउनुभयो र विगतको यसो हेर्दा तपाईँ सहित माधव कुमार नेपाल झलनाथजीहरू कता कता एक ठाउँमा उभिनुभयो। त्यसमा युवराज गेवालीजी, अस्त्रजी साकी यावत घटनाक्रमले के स्थिति पैदा भयो भने माधव कुमार नेपालजी, झलनाथजी पार्टी अलग गरेर जानुभयो। तपाईँसँग सहमत धेरै मानिसहरू नेकपा एमालेमा अहिले छैनन्। यो सरसर्ती हेर्दा केही मानिस होनहार व्यक्तिहरू नेकपा एमालेमा तपाईँ जस्ता त हुनुहुन्छ, तर मानिसको बुझाइ बहुमत ठुलो सङ्ख्या ओलीजीको एकलौटी छ। त्यसकारण तपाईँको क्षेत्रतिर पनि तपाईँलाई यसो ठ्याक ठ्याक हानिदिनुभयो ओलीजीले भन्छन्। त्यसैले तपाईँहरूले तय गरेको त्यो 10 बुँदे पनि खासै कार्यान्वयन भएन र तपाईँ लगायत नेतृत्व पङ्क्तिका मानिसहरू भूमिका सुन्ने, गौण बनाउने प्रयत्न भएको छ। फलत एउटा उहाँले सेट बनाउनु भएको छ र भोलि त्यही अनुको टिम बनेछ। तपाईँहरूको राजनीतिक भविष्य नेकपा एमालेमा दाउमा लाग्यो। मानिसहरू यसरी बुझ्ने प्रयत्न गर्दैछन्, यसरी बुझ्दैछन्। हार्नुभयो भने के गर्ने सर? म त्यस्तो कल्पना गर्दिनँ। तपाईँ जस्तो होनहार व्यक्ति ओलीजीलाई ठेगान लाउनुहुन्छ, ठेगान लाउनुहोस् भन्ने पनि म कामना गर्छु। तर हार्नुभयो भने के गर्ने? जिम्मेवारी त तपाईँले पाउनुहुन्न। भोलि तपाईँले उही आफ्नो क्षेत्रको टिकट पनि नपाउने सम्भावना रहन्छ। अनि राजनीतिमा त एकपटक पछि परेपछि त पछि परेको परे होइन्छ नि, के गर्ने बताउनुहोस् त? म राजनीतिलाई दुईटा दृष्टिकोणबाट हेर्छु, हेर्ने गरेका कुराहरू पाउँछु। एउटा दृष्टिकोण के हुन्छ भने राजनीति भनेको पद, प्रतिष्ठा र पैसाको लागि हो भनेर बुझ्ने। पैसा अलिकति कहीँबाट लिनु नपाए भने राजनीति सक्यो भने ठान्ने, पद अलिक तलमाथि कहीँ हार्यो भने पनि सिद्धो भने ठान्ने, प्रतिष्ठा म जहिले पनि प्रतिष्ठित नै भइराख्नुपर्छ भनी ठान्ने। एउटा दृष्टिकोण हाम्रो नेपालको राजनीतिमा त्यस्तो छ। अर्को दृष्टिकोण छ राजनीति भनेको देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धिको लागि हो र राजनीतिक मान्यताहरू त्यसमा केन्द्रित हुनुपर्छ र राजनीतिक दलहरू र राजनीतिक नेता भनेको देशको सेवक हुनुपर्छ भन्ने अर्को मान्यता छ। म त्यो दोस्रो मान्यता बोकिरहने मानिस हो। तपाईँलाई जुन भन्नुभयो हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको आलोचना गर्यो भन्नुभयो, त्यो बेला मैले तपाईँसँग कुरा गर्दा पनि र सार्वजनिकमा भन्दा पनि नेपालको राष्ट्रिय हितमा आघात पर्ने कुरा मात्र मैले उठाएको छु। अरू व्यक्तिगत कुरा मैले कहिले पनि गरेको छैन। राष्ट्रको पक्षमा उभिनु भनेको कुनै व्यक्ति विशेषको आलोचना म ठान्दिनँ, तर व्यक्ति विशेषका क्रियाकलाप र कामहरूको अवश्य आलोचना हो। त्यो पहिलो कुरा त्यो भयो। दोस्रो, त्यही प्रसङ्गमा हाम्रो पार्टी जब विभिन्न अन्तर्विरोधहरूमा पर्यो त्यति बेलाको नेकपा र त्यसलाई पनि मिलाउनुको लागि 2077 साल साउनमा एउटा कार्यदल बन्यो। भदौ 26 गते त्यसको प्रतिवेदनको आधारमा थाई कमिटीले निर्णय गरेर पार्टीले मिलाएर जाने कुरा भयो। त्यसको कार्यान्वयन नगर्ने त मभन्दा ठुला नेताहरू हुन् नि। म त्यो कार्यदलको सक्रिय सदस्य हो, मेरो योगदान थियो। पछि जब नेकपा एमाले भन्यो त्यहाँ समस्या उत्पन्न भएपछि फेरि उहाँहरू दुवैजनाले, पार्टी अध्यक्ष तथा वरिष्ठ नेता दुवैजनाले कार्यदल बनाउने निर्णय गर्नुभयो। हामीले कार्यदलमा निर्णय गरेर त्यसको पनि निकास दियौँ, तर त्यसको कार्यान्वयन पनि उहाँहरू दुवैजनाले गर्नु भएन।
त्यो स्थिति र त्यो स्थिति नहोस् भन्ने मेरो धारणा जुन मैले राखेँ पार्टी एकताको लागि त्यो पनि कुनै व्यक्ति विशेषको आलोचना थिएन र त्यही सन्दर्भमा तत्कालीन वरिष्ठ नेता माधव नेपालजी, झलनाथ खनालजीहरूसँग मेरो त्यो वैचारिक सहकार्य थियो, सैद्धान्तिक सहकार्य थियो, सङ्गठनलाई बचाऊ राष्ट्रलाई बचाऊ भन्ने सहकार्य थियो। तर पछिल्लो कालमा आएर उहाँहरूले पार्टी विभाजनतिर लाग्नुभयो। मैले राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले हेर्नुहोस्, धेरै लामो समयदेखि हाम्रो देशको राजनीतिक शक्तिलाई को कमजोर गर्न लागेका छन् भन्ने कुरा धेरै गहिरो अध्ययन गरेको छु। मैले के देखेँ भने देशका राजनीतिक दलहरूलाई विभाजित गर्ने, राजनीतिलाई अस्थिर बनाइदिने अनि त्यसपछि बाह्य हस्तक्षेप बढ्ने मैले प्रष्ट देखेँ। त्यो देखेपछि मैले उहाँहरू नेताहरू सहितलाई पनि भने पार्टी विभाजनमा नलागौँ, गलत कुराको विरुद्ध यहीँ लडौँ। हामीले पसिना यत्रो वर्ष 50 वर्ष न 60 70 वर्ष 65 वर्ष कपले पनि कति बेले त्यसमा योगदान गर्नुभएको छ। म त झन्डै 50 वर्ष मैले पनि योगदान गरेको छु। हामी यही पार्टीमा बसौँ भन्ने मेरो धारणा हो। उहाँहरूले नमानेपछि उहाँहरूसँग व्यक्तिगत होइन, मेरो सैद्धान्तिक वैचारिक र यस्ता कुराहरूसँग कुरा नमिलेपछि हामी अलग गएका हौँ। त्यो एउटा पक्ष। अब यसरी यहाँ आइसकेपछि हो ठिक हो तपाईँले भन्नुभएको जो साथीहरू एउटा ठुलो पङ्क्ति जो हामीले त्यति बेला सँगै काम गरेका थियौँ त्यसमध्ये कतिले पार्टी छोड्नुभयो। त्यो दृष्टिकोणबाट हेर्दा अब अरू बाँकी त जम्मै पार्टी अध्यक्षतिर लाग्नुभएको होला कि भन्ने मान्छेमा पर्न सक्छ। तर मलाई के लाग्छ भने पार्टीका कार्यकर्ता र सदस्यहरू कुनै व्यक्तिका त होइन, मेरा पनि होइन, कसैका पनि होइन। यदि नेकपा एमाले एउटा विचार सिद्धान्त मान्यता देशप्रति समर्पित भएर हिँड्ने र जननेता मदन भण्डारीले त्यति बेला अगुवाई गरेर प्रतिपादित गरेको जनताको बौद्धले जनवादको मान्यता अनुसार अगाडि जाने हो भने मेरा कुराहरू कार्यकर्ताले नमान्नुपर्ने म कुनै पनि कारण देख्दिनँ। विगतको 9 राष्ट्रिय महाधिवेशनमा पनि समूहगत प्रतिस्पर्धा भएको थियो, तर मेरै समूहबाट नेतृत्व गर्ने माधव नेपालले निर्वाचन हार्नुभयो। मैले त अत्यधिक मतले सबैभन्दा बढी मत ल्याएर उपाध्यक्ष पदमा मैले जितेको। त्यो कारण के थियो त नेकपा एमालेको जुन पङ्क्ति छ त्यो पार्टीलाई विधि पद्धतिबाट चलाउने, एकताबद्ध बनाउनको लागि योगदान गर्ने, देशभक्तिपूर्ण भावनाबाट राष्ट्रको स्रोतलाई परिचालन गर्नेदेखि लिएर सम्पूर्ण नीति निर्णयहरूमा अग्रसर हुने, यी कुराहरूको आधारमा मलाई दिएको हो नि त्यति बेला पनि। त्यसैले अहिले पनि मेरो विश्वास के हो भने नेकपा एमालेका बहुसङ्ख्यक कार्यकर्ताहरू यो धारणामा दृढ छन्। नेपालको वामपन्थी आन्दोलनमा जुन विभाजन भयो, विगतमा पनि 2054 सालमा हाम्रो पार्टी विभाजन भयो, बिचको आम निर्वाचनमा हामी हार्यौँ, 58मा गएर मिल्नु पर्यो। त्यति बेला त भौतिक आक्रमणको समेत हामीले स्थिति देखाएको थियौँ। अहिले त कमसेकम त्यति त भएको छैन। अनि सिद्धान्त उयो भन्ने, मार्क्सवाद उयो मान्ने भन्ने, देशको हित गर्ने भन्ने, अनि फुट्नु के को लागि त को मन्त्री हुन्छ को राजदूत हुन्छ भन्नको लागि? त्यो मिल्छ देशको लागि? त्यसैले यो कुरा नेकपा एमालेका बहुसङ्ख्यक जो निर्वाचित भएर आउनुभएका प्रतिनिधि कामरेड हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूलाई मैले बधाई पनि दिएको छु। उहाँहरूले मलाई मत दिनुहुन्छ भन्ने मेरो विश्वास हो। तपाईँको कार्यक्रम मार्फत पनि म त्यसको लागि उहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यस्तो टिम पनि केही बनाउनु भएको छ कि? मानिस भन्छन् नि ओलीजीका त यी मानिस हुन्, यो पदमा यस्तो यस्तो हिसाब किताब पनि ओलीजीले गर्नुभएको छ, त्यसो पनि भन्छन्। तपाईँले नि त्यस्तो केही प्रयत्न गर्नुभएको छ कि अथवा यसै तपाईँले यसपटक हाम्रो पार्टीले समूहगत उम्मेदवारी नदिने निर्णय गर्यो। विगतमा समूहगत गरेर त्यो सूची बाँड्दाखेरि त्यसले अलि नकारात्मक कुरा भएको हुनाले यसपल्ट त्यस्तो नगर्ने, प्रत्येक व्यक्ति जे उम्मेदवारमा उठ्ने हो व्यक्तिगत रूपमा उठ्ने भन्ने भयो। त्यही भएर मैले जुन बेला घोषणा गरेँ पत्रकार साथीहरूको बिचमा, त्यहाँ कसैलाई नराखेर आफू मात्रै घोषणा गर्नुको कारण त्यो हो। यदि त्यसलाई ल हामी पहिलेको जस्तै एउटा सूचीकृत गरेर आफ्नो समूह बनाएर जाने भन्ने कुरा भएदेखि 101 साथीहरू मसँग हुनुहुन्छ। मैले समूहमा विभिन्न उम्मेदवारी दिन नसक्ने कुरै थिएन। पार्टीले त्यो निर्णय गरे हुनाले ठिक छ। अरू जो साथीहरू उठ्नुहुन्छ उहाँहरू पनि एक्लै एक्लै उठ्नुहुन्छ, मत माग्नुहुन्छ। म पनि अध्यक्षको रूपमा कुनै मेरो समूह यो हो भन्ने नदेखाएर उठेको छु। त्यो पार्टीको निर्णय त्यस्तो भएको हुनाले यहाँहरूले त्यस्तो देख्नु भएको हो। म तपाईँसँग अलिक फरक ढङ्गले विषय कस्तो रह्यो भने नेपालको वाम आन्दोलन पहिलो पटक नेपाली जनले मतको आधारमा नेपालका कम्युनिस्टहरूलाई, कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्नै 2/3 बहुमत निकटको मत जाहेर गरे। त्यसलाई अलि थेगी खान सकेनन्। त्यसमा नेतृत्व पङ्क्तिको तपाईँले भनेको कुरा मेल खान्छ। मूलत जिम्मेवार भनेको नेतृत्व, तत्कालीन निर्णायक तहको नेतृत्व ऊ जिम्मेवार छ। अहिले यतिखेर नेकपा एमाले पनि यसकारण अप्ठ्यारो अवस्थामा छ।
केन्द्रमा पनि उसको सरकार थियो, प्रदेशमा पनि प्रायः सबै क्षेत्रमा उसको पकडको स्थिति थियो। अब हुँदा हुँदा कुनै प्रदेशमा एमालेको सरकार बाँकी रहेन, स्थानीय तहमा पनि कतिपय ठाउँमा भत्केको कुरा सुनिन्छ, केन्द्रको बाँकी नै रहेन। यस्तो स्थितिमा नेकपा एमालेमा तपाईको अध्यक्षको दाबीले, उम्मेदवारीले त्यो एमालेमा फेरि विभाजन हुन्छ, त्यसकारण विभाजनको असर क्रमशः पर्छ। यसले माधव कुमार नेपालजीहरूलाई नै बल पुर्याउँछ, किनभने एउटा ठुलो हिस्सा फ्रस्ट्रेट हुन्छ र भोलिका दिनमा त्यहाँबाट फेरि अलग हुने स्थिति बन्न सक्छ भन्ने खालको ओलीजी निकटका मानिसहरूको दाबी छ नि त। मैले नेपालको कम्युनिस्ट आन्दोलनको उद्भव र विकास भन्ने किताब पनि पहिलोपटक मैले नै लेखेँ। मैले गहिरो अध्ययन गर्छु कम्युनिस्ट आन्दोलन कसरी भयो, अगाडि बढ्यो, कसरी विभाजन हुन्छ, के कुरामा हुन्छ भनेर मैले धेरै गहिरो अध्ययन गरेको छु। त्यो स्वच्छ प्रतिस्पर्धाबाट विभाजन कहिले पनि भएको छैन। त्यो विभाजन त्यस्तो बिन्दुमा मात्रै भएको छ जब व्यक्तिका स्वार्थहरू राष्ट्रको स्वार्थभन्दा माथि हुन्छन्। व्यक्ति आफ्नै विधान, आफ्नै नीतिभन्दा माथि रहेको रूपमा प्रस्तुत हुन्छ वा उसलाई प्रस्तुत गरिन्छ। तेस्रो, जब त्यहाँ विधि पद्धति सारा मिचेर निर्णय सामूहिक रूपमा हुन छोड्छ, कमिटीगत रूपमा हुन छोड्छ, केही गुट उपगुट हुँदै व्यक्तिमा केन्द्रित हुन्छ, त्यहाँ विभाजन भएको छ। चौथो, सत्ता, स्वार्थ र पैसाको लागि विपक्षी दलसँग मिलेर त्यो प्राप्त गर्न, मन्त्री पद प्राप्त गर्न, केही लाभ लिन जब कोही मान्छे लागेका छन्, त्यहाँ विभाजन भएको छ। पाँचौँ, आफ्नो देशको राष्ट्रिय हितभन्दा कतिपय विषयमा अरूको स्वार्थपूर्ति गर्न, सम्झौता गर्ने, साधन स्रोत अरूलाई दिन अग्रसर हुने जब क्रियाकलाप भए त्यहाँ विभाजन भएको छ। त्यसकारण यो पार्टी कमजोर हुन्छ प्रतिस्पर्धा गरेपछि भन्ने हो भने सबभन्दा पहिले हामीले महाधिवेशनबाट घोषणा गर्नु पर्यो, हामीले प्रतिस्पर्धाको राजनीति अब यसले बिगार्ने भावनाले जननेता मदन भण्डारीले प्रतिपादन उहाँको अगुवाईमा भएको जनता उपदेशलाई छोड्यो आजका मितिबाट। नेपालको संविधानले बहुलवाद र बहुदलीय व्यवस्था, आवधिक निर्वाचन, प्रतिस्पर्धाको जुन राजनीति त्यो पनि हामीले छोड्यौँ कि त्यो भन्नु पऱ्यो नि त। राजनीतिक सिद्धान्त र कार्यक्रम अपनाउने, प्रतिस्पर्धा र आवधिक निर्वाचन, प्रतिस्पर्धा। मदन भण्डारीको शब्दमा भन्ने हो भने त यो खोपाको देवता होइन, यो पार्टी, यो मार्क्सवाद भनेको यो जनताको प्रतिस्पर्धाबाट आउने हो। कार्यकर्ता र नेताहरूले राज्य चलाउनलाई जनताबाट अनुमोदित हुनुपर्छ, पार्टी चलाउनलाई कार्यकर्ताबाट अनुमोदित हुनुहुन्छ भनेर उहाँले भनेको कुरा त हाम्रा नेताहरूले त पटक पटक भाषण गर्नुहुन्थ्यो त, कि त्यो गर्नु पर्यो। त्यसैले यो 10औं राष्ट्रिय महाधिवेशनमा अहिले माधव नेपालजीहरू अलग हुनु भावनाले अनि यहाँ प्रतिस्पर्धा गर्यो भने पार्टी कमजोर हुन्छ भन्ने हो भने त्यो मिल्दैन। एक। दोस्रो, मैले अहिलेसम्म देखेको के छ भन्नुहुन्छ भने पार्टी आन्तरिक रूपमा त्यति बेला कमजोर हुन्छ जब त्यहाँ प्रणालीगत र कमिटीगत निर्णय हुन छोड्छ। जस्तो भन्नुहोस्, म एउटा यही प्रतिनिधि चयनको एउटा उदाहरण दिन्छु। सुदूरपश्चिम प्रदेशको क्षेत्र नम्बर 2 लम्की चुहा नगरपालिकामा कसैले उम्मेदवार नदिई, निर्वाचित नभई, कुनै सहमति नभई धनगढीबाट केही व्यक्तिहरूले प्रतिनिधिको नाम घोषणा गर्थे। तत्सम्बन्धमा पार्टी अध्यक्षलाई, संगठन विभागको जिम्मा लिने कामरेडलाई मैले समयमै जानकारी गराएँ, रोकियोस्, यस्तो नगरौँ, जो निर्वाचित होला कि त सहमति गरौँ, होइन भने प्रतिस्पर्धा गर्न दिउँ। भएन। मैले थाई कमिटीमा त्यो कुरा राखेँ, सुनवाई भएन। मैले त फरक पत्र लेख्नु पर्यो र मैले के भने यसरी पार्टीको निर्णय बमोजिम गर्नुपर्ने कुनै पनि प्रक्रिया नअपनाइकन गरेको जुन यो प्रतिनिधि चयनको छ त्यसलाई मान्यता दिने कुरा यो हाम्रो पार्टीको नीति विपरीत छ, मेरो यसमा फरक पर्छ भने मैले लेख्नु पर्यो। यसो भएपछि विवाद हुन्छ, किन त्यहाँ विधिमै छ होइन। त्यहाँ त जो व्यक्तिहरू पार्टीका सार्वभौम सदस्य हुन् उहाँहरूलाई आफ्नो चुन्ने र चुनिने अधिकारै नदिएपछि अनि त्यस्तोमा चाहिँ सहमति भएको छ, चुप लाग, एकता हुन्छ भनेर कसैले खोजेर त्यो एकता प्राप्त हुन्छ हुँदैन। अब म यसलाई टुङ्ग्याउँछु। त्यस कारणले गर्दा अहिले माधव कुमार नेपालजीहरू पार्टीबाट अलग भइरहनु भएको अवस्थामा यो पार्टीलाई जति हामी आन्तरिक लोकतन्त्र बलियो बनाउँछौँ, जति मान्छेहरू खुलाखुलस्त आफ्ना कुरा राख्न पाउँछन्, पार्टीले ए निर्णय गर्यो है, मैले पनि कुरा राखेको थिएँ, बहुमतले गर्यो भन्ने कुरा जब स्थिति हुन्छ, निष्पक्ष भयो है सबै कुरा। जस्तो यो महाधिवेशन निष्पक्ष, धाँधलीरहित, कुनै कसैको दायाँ बायाँ गलत क्रियाकलापबाट नभयो भने त त्यसको परिणामलाई त सबैले सहर्ष स्वीकार गर्छ नि। अब त्यहाँ अनेक प्रकारका अनियमित र हिजोका निरङ्कुश र तानाशाही व्यवस्थाले हुने अभ्यास भयो भने कसैले मान्छ त्यो कुरा? म मान्न सक्छु, कसैले पनि मान्दैन, म मात्रै होइन। त्यस कारणले गर्दा
यो पार्टीमा प्रतिस्पर्धा गर्ने, स्वच्छ ढङ्गले जाने, आफ्नो कुरा राख्ने, विचार राख्ने हाम्रो प्रणाली अनुरूप छ, सिद्धान्त अनुरूप छ, नेपालको कानुन अनुरूप छ। यसमा कसैले पिर चिन्ता केही पनि गर्नु पर्दैन र यसले माधवका नेपालजीहरूलाई फाइदा गर्ने कुरा पनि आउँदैन। उहाँहरूलाई फाइदा त्यति बेला हुन्छ जब यो पार्टीमा अनेक अनियमित विचारहरू दबाउने, मान्छेलाई दुर्व्यवहार गर्ने, मान्छेहरूप्रति अत्यन्त अपमानपूर्ण व्यवहार र शब्द प्रयोग गरेपछि के हुन्छ त? बरु त्यति बेला मान्छेहरू निराश भएर अर्कोतिर जाने स्थिति तब सिर्जना हुन्छ। त पार्टीमा जुन स्थिति पैदा भएको छ नि, यसको मूलत जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ। त्यसकारण अब उहाँ नेतृत्वबाट अलि अभिभावकीय भूमिका निर्वाह गर्नुहोस् भन्ने तपाईँको दाबी हो। जुन असफलतादेखि विकृति, विसङ्गति, पार्टी विभाजन, सरकार ह्यान्डल उपयुक्त ढङ्गले गर्न नसकेको यावत विषय त्यो भन्न खोज्नु भएको पनि हो। प्रत्येक व्यक्ति मैले हाम्रो यो राजनीतिक शास्त्रमा या संसारको राजनीतिक अभ्यासमा जसले पनि के कुरा मान्छ भने एउटा व्यक्ति सर्वोच्च कुनै कार्यकारी पदमा पुगिसकेपछि निजको परीक्षण त्यसमा एकपटक भइसकेको हुन्छ। त्यो परीक्षण उहाँको भयो। कुन दिशातिर मान्छेले जान खोजेको, कस्तो व्यवहार गरेको, कस्तो शैली छ, कस्तो चिन्तन र दृष्टिकोण छ, राष्ट्रलाई एकताबद्ध बनाएर लान खोजे होइन कता हो, सङ्गठनको व्यवस्थापन कसरी हुन्छ, त्यहाँभित्र उत्पन्न अन्तर्विरोध र मतभेदहरूको व्यवस्थापन कसरी गर्ने क्षमता छ, त्यो पनि एकचोटि प्रमाणित भइसक्छ नि। यसमा मैले धेरै कुनै आलोचना गर्न चाहेको होइन। हाम्रो वर्तमान अध्यक्ष केपी शर्मा ओलीजीले के गर्नुभयो, कस्तो गर्नुभयो, जनताको लागि उहाँको योग्यता, क्षमता, उहाँको व्यवहार के कसो, उहाँले त यत्रो 70 वर्षसम्म यो भारी बोकिसक्नुभयो त। त्यो त देखिसक्ने व्यवहारमा दुईचोटि त उहाँ प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष हुनुभयो। त्यसकारण अब मेरो भनाइ के हो भने त्यो भारी अर्को मान्छेले बोक्दा त्यो कसरी बोक्छ त्यो हेरौँ। अब एउटा यो नेतृत्वको स्वाभाविक एउटा प्रक्रिया पनि हो, यसलाई अन्यथा लिनुपर्ने के छ? त्यसैले तपाईँले सहज रूपमा लिदिनुहोस् भनेर मैले थाई कमिटीको बैठकमा थाई कमिटीका नेताहरूसँग पनि मैले के आह्वान गरेँ भने यहाँहरू सबैले मलाई सद्भाव दिनुहोस्, समर्थन जनाउनुहोस्। अब त्यो बोझ र भारी मेरो अनुभव, मेरो परिपक्वता, मसँग जुन कौशल छ, मलाई एकचोटि यो पार्टीलाई बलियो बनाउने आगामी निर्वाचनमा एकदम विजयको त्यो बिन्दुमा पुर्याउने र राष्ट्रलाई आजको प्रतिस्पर्धी विश्वमा यस्तो संवेदनशील भूराजनीति भएको देश, एसिया प्रशान्त क्षेत्र आज शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाको क्षेत्र भइरहेको छ। त्यसका बाछिट्टाहरू नेपालभित्र आउन थालिसकेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यसकै बाछिट्टा हो। यस्ता कुराहरूबाट राष्ट्रलाई जोगाएर दोस्रो विश्वयुद्धमा स्विजरल्यान्ड असंलग्न भएर स्वतन्त्र भएर कुनै युद्धमा नलागेर बस्न सक्ने युरोप जस्तो ठाउँमा, अनि नेपालले एउटा शक्ति राष्ट्रको पछि लाग्नै पर्ने, आफ्नो नेपालको संविधानको स्वतन्त्र परराजनीतिलाई मिच्नुपर्ने, यस्ता कुरामा नेतृत्वले निर्धक्कसँग बोल्ने वातावरण हुनु पर्यो। त्यो म गर्छु भनेको छु मैले। अब म तपाईँसँग नि तपाईँ उप हेर्ने दृष्टिकोण मानिसको, एउटा देशभक्त नेता, समाजलाई बुझेको, विश्व अवस्थालाई पनि बुझेको व्यक्तिको रूपमा मानिसले बुझ्दछन्, सुपठित व्यक्ति पनि भएको नाताले यदि तपाईँ अध्यक्ष हुनुभयो भने, निर्वाचित हुनुभयो भने नेपालको आन्तरिक अवस्था हेर्दा कम्युनिस्ट भन्नेहरू छिन्न भिन्न छन्। मानिसहरूमा कम्युनिस्ट उप हेर्ने हिजोको दृष्टिकोणमा फरक आएको छ। गरिब वर्गको हित गर्ने देशभक्तहरूको पार्टी कम्युनिस्ट हुन् भन्ने जो मान्यता राख्दथे, त्यो परीक्षणले के देखायो भने होइन रहेछ, यो काङ्ग्रेसभन्दा अरू पार्टीभन्दा यो फरक रहेछ भन्ने मानिसले बुझ्न छोडेका छन्। यदि तपाईँ जस्तो तपाईँले मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गर्नुभयो, सीमाका अरू कतिपय विषय छन्, नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको मसिनो ढङ्गले हस्तक्षेप र म्याक्रो लेभलमा उनीहरू व्यवस्थापन गर्न थालेको कुरा गर्छन्। यदि तपाईँ पार्टीको अध्यक्ष हुनुभयो भने यो छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलन र विभाजित कम्युनिस्टहरू र नेपालको राष्ट्रिय हितको सवालमा तपाईँको प्राथमिकता के रहन्छ सुनाइदिनुहोस् त। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। मैले मेरो लक्ष्य उद्देश्य र मान्यताहरूमा यी कुराहरू सविस्तार चर्चा गरिरहेको छु। अहिले म संक्षेपमा मात्रै यो कुराको चर्चा गर्न चाहन्छु। पहिलो कुरा, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएपछि घोषणापत्रमा नै असमान सन्धि सम्झौताहरूबाट नेपाललाई मुक्त गर्ने, दलाल पुँजीहरूको शोषणबाट मुक्त गरेर नेपालको सम्पूर्ण राष्ट्रिय साधन र स्रोतलाई
नेपालको विकासमा परिचालित गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, आत्मनिर्भर अर्थतन्त्रको दिशातिर जाने। उदाहरणको लागि कृषि, जलस्रोतको प्रयोग, हाम्रा खनिज र हाम्रा अन्य वनजन्य स्रोतहरूको अधिकतम उपयोग देशको हितमा गर्ने भनेको छ। म त्यसलाई सम्पूर्ण राज्य अन्तरलाई परिचालित गरेर त्यो दिशामा नेकपा एमालेलाई नेतृत्व दिएर राष्ट्रिय राजनीतिलाई नै प्रभावित गरेर म त्यो दिशामा लान्छु भन्ने मेरो स्पष्ट धारणा छ। आज हाम्रो लिम्पियाधुरा लिपुलेक कालापानीमा भारतीय अतिक्रमण छ। सरकारले शिर ठाडो पारेर राज्य चलाउँछु, देशको सुरक्षा गर्छु भन्ने व्यक्तिहरू वार्ता गर्ने कुरालाई समेत अगाडि बोल्न सकिरहेको म देखिराखेको छैन। यो कुनै पनि देशको राज्य चलाउने प्रधानमन्त्री वा नेता यसरी झुकेको मैले देखेको छैन। अर्को देशको हस्तक्षेप भएको, अर्को देशको सेना आएको, अर्काको अधीनमा गएकाहरूले त्यसो गरेको देखेको छु। तर म सार्वभौम देश हुँ, स्वतन्त्र देश हुँ भन्ने देशको कुनै पनि नेताले यस्तो गर्दैन। 1950 को सन्धि पुनरावलोकन गर्ने भनेर हाम्रो निर्वाचन घोषणामा उल्लेख भयो। 2051 सालको अल्पमतको सरकारले मनमोहन अधिकारीको भारत भ्रमणको बेला, तपाईँसँग अन्तर्वार्ता मैले पहिले पनि भनिसकेको छु, म त्यस भ्रमण दलको सदस्य थिएँ। भारतमा भारतीय प्रधानमन्त्री पी.वी. नरसिंह राव हुनुहुन्थ्यो। त्यहाँ यो सन्धिका प्रावधानहरू यी न्यायोचित छैनन्, समय सापेक्ष पनि छैनन् भन्ने कुरा मनमोहन अधिकारीले स्पष्ट राख्नुभयो। म त्यही वार्तामै थिएँ। तपाईँ आफै हुनुहुन्छ? म त्यही थिएँ वार्तामा, अगाडि नै थिएँ, म त्यही वार्तामा थिएँ। भारतीय प्रधानमन्त्री भन्नुभयो तपाईँहरूको त्यस्तो इच्छा हो भने कूटनीतिक माध्यमबाट परिवर्तन गरौँ। त्यो कुरालाई अन्यत्र मोड्नुको लागि के प्रस्ताव ल्यायो त? बाबुराव भट्टराईजी प्रधानमन्त्री हुँदा अब प्रबुद्ध व्यक्ति समूह बनाउनुपर्छ भन्यो। त्यो विषय त उठिराखेको थियो एउटा प्रणालीबाट। मैले त्यही बेला के टिप्पणी गरेको थिएँ भने यो प्रबुद्ध व्यक्ति समूह भनेको यी विषयहरूलाई ओझेल पार्ने कदम हो भनेर मैले बाबुरामजीले त्यो कुरा भन्दा तत्काल विरोध गरेको थिएँ। अहिले हेर्नुहोस् त मेरो विश्लेषण कसरी मिल्यो। प्रबुद्ध व्यक्ति समूह बनाइयो, प्रतिवेदन तयार गरियो, अब सबै लगेर के त्यहाँ थन्काइयो र त्यो विषय कुनै द्विपक्षीय वार्तामा उठ्नु नसक्ने, यसरी दुई देशको बिचमा कुरा हुँदा उठ्नु नसक्ने बनाइयो। हेर्नुहोस् त कति मसिनो छ। तपाईँले अघि सूक्ष्म व्यवस्थापन भनेको त्यही हो। म त यस्तो कुरा बुझ्छु नि। त्यो मेरो अर्को, मैले यो कुरा किन उठाएको भन्दाखेरि म राष्ट्रको हितलाई जसरी अरू सार्वभौम देशहरूले प्राथमिकता राखेर काम गर्छन्, सुरक्षालाई प्राथमिकता राखेर काम गर्छन्, अनि नेपालका नेता र नेपालीले किन गर्न नपाउने? मैले यो कुरा गर्दा भारत विरोधी, मैले पहिले पनि भनिरहेको छु, फलानु देश विरोधी, चीन समर्थक। यो के हो भने देशभक्त नेपालीहरूमाथिको प्रहार हो। यो नेपाल मातृभूमिको सर्वोत्तम हित हुन नदिने दृष्टिकोणबाट आएको यो कुप्रचार हो। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकन मन्त्री भन्छन्। प्रसारण लाइन जहाँबाट जान्छ त्यो भूमि त्यो कम्पनीको कब्जामा हुने कुरा सम्झौता पत्रमा लेखिएको छ। अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने सम्झौतामा लेखिएको छ। देशको प्रधानमन्त्री भन्नुहुन्छ त्यो कानुन मान्ने कुरा कहाँ छ? म यहीँबाट चुनौती दिन्छु, म देखाउँछु शेरबहारजी, टेबलमा आउनुहोस्, म देखाउँछु, म यहीँबाट भन्न सक्छु, अरू नेतालाई पनि भन्न सक्छु। मैले यतिसम्म भनेको छु सार्वजनिक माध्यममा, त्यो देशको हितमाथि बुट बजारिएको जस्तो कार्यान्वयन सम्झौता र अरू जनताले पढ्दै नपरेका सम्झौताहरू म टेबलमा सबै बोकेर ल्याउँछु। 2-3टा त मलाई पनि दिएको छैन। म मूल सम्झौता ल्याउँछु। देशको राज्य चलाउँछु भन्ने को नेता हुनुहुन्छ म धारा देखाएर कुरा गर्छु भनेको छु मैले। अनि केही दलाल जो पुँजी खान पल्केकाहरू के भन्छन् भने यो राष्ट्रको पक्षमा बोल्नेहरूलाई कारवाही गर्नुपर्छ। आफूमाथि कारवाही हुन्छ भन्ने डरले हामी जस्तो राष्ट्र देशभक्त जो देश राष्ट्रको हितमा कुरा गर्नेलाई कारवाही गर्नुपर्छ अरे। अर्काको दलाली गरेर राष्ट्रको सारा सम्पत्ति विदेशीसँग मिलेर दलाल गरेर पुँजी खान पल्केकाहरू अनि हामी जस्ता मान्छेमाथि प्रहार गर्ने, यो स्थितिलाई परिवर्तन गर्न चाहने मेरो दोस्रो कुरा हो। तेस्रो कुरा, यी सम्पूर्ण काम गर्नको लागि त पार्टीको नीति पनि स्पष्ट हुनु पर्यो, कार्यक्रम पनि स्पष्ट हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्ने त्यो दृढता पनि हुनु पर्यो। त्यो भएपछि मात्र के हुन्छ, त्यो पार्टीले बाह्य हस्तक्षेपका, बाह्य दबावका त्यस्ता कुराको सामना गर्न सक्छ। जब भारतीय कुनै नेता, चिनिया कुनै नेता, अमेरिकाको कुनै नेता यसरी टेबलमा बस्दा मेरो यो देशको हित हो, तपाईँको यो कुरा म मान्दिनँ, तपाईँले यति कुरा मान्नुहोस्, म यति कुरा मान्छु, तपाईँको पनि हित होस्, पारस्परिक सम्मान हो, हामी समान हो भनेर पेस हुनसक्छ भने हामी नेपालीले किन हुन नसक्ने भने मेरो दृढ विचार छ। म त्यो दोस्रो कुरा, पार्टीलाई पद्धतिबाट चलाउने, विधिबाट चलाउने, गुटमा त्यो धमिरा जस्तो गरेर आफै पार्टीको नेता हुने, आफै गुट सञ्चालन गर्ने, यो यसरी पनि कुनै पार्टी बन्छ, यसरी पनि कुनै पार्टी एकताबद्ध भएर जान्छ। त्यसलाई हटाएर अघि तपाईँले वामपन्थीको जसको विभाजन भन्नुभएको छ, मैले अघि पनि एउटा सामान्य प्रसङ्ग कोट्याएको थिएँ, मार्क्सवाद लेनिनवाद मान्छु भन्ने।
नेपालको संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र प्रणाली मान्छु भन्ने, अनि पार्टी फुटाउने केको लागि? त्यो त मुख्य कुरा हो नि। त्यो कुरालाई मानिसकेपछि त साझा भएन। तर केको लागि फुटाउने त? मेरा कति मन्त्री हुने, कति राजदूत हुने, कति महाप्रबन्धक हुने, यो धेरै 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 देशको लागि हानिकारक कुरा हो। त्यसलाई परिवर्तन गरेर जब हामी साझा कुरामा छौँ भने वामपन्थीहरूको बिचमा तुरन्त सहज वातावरण बनाउने, तत्काल संगठनात्मक एकता नभए पनि कार्यगत एकता गरेर सहज वातावरण बनाएर राष्ट्रको एकतालाई बलियो बनाउने काममा मैले तत्काल पाइला चाल्छु। तपाईँ अध्यक्ष भएको? म अध्यक्ष भयो भने। दोस्रो कुरा। तेस्रो, यही राष्ट्रिय राजनीतिको सन्दर्भमा नेपाली काङ्ग्रेस उदाहरणको लागि नेपाली काङ्ग्रेससँग हाम्रो सिद्धान्त त मिल्दैन। सिद्धान्त नमिले पनि संविधान हामीले सँगै बनाएको हुनाले नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति, हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, समृद्धि, समाजवाद उन्मुख हाम्रो प्रणाली, स्वच्छ प्रतिस्पर्धा, यो कोरोना महामारी विषाणुको महामारीबाट उत्पन्न सङ्क्रमणबाट अर्थतन्त्रमा परेको कुप्रभावलाई कसरी अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, अनि हाम्रा यो जलवायु परिवर्तनको कारणले गर्दा अस्ति मुस्ताङमा त्यत्रो हिम पहिरो गयो, यस्ता कुराहरूबाट कसरी जोगाउने, यी त नेपाली काङ्ग्रेसमा पनि हाम्रा साझा सहमतिका विषय हुन सक्छन् नि। त्यसैले राष्ट्रिय राजनीतिक शक्तिहरूसँग म राष्ट्रलाई बलियो बनाउने र यी साझा सवालमा पनि एक भएर जाने मेरो अर्को दृष्टिकोण त्यो हुन्छ। खालि पार्टीहरूलाई विभाजन गरिदिने, कमजोर गरिदियो भने त्यसको परिणाम के हुन्छ? देशभित्रका शक्तिहरूको बिचमा द्वन्द्व चर्किन्छ अनि बाह्य हस्तक्षेप त्यसै बेला बढ्छ। तपाईँ एउटा कुरा हामी हेरौँ, जति बेला नेपालमा द्वन्द्व थियो र राजनीतिक दलहरू शान्ति प्रक्रियामा थिए र उनीहरू त्यसमा केन्द्रित भएर अरूतिर ध्यान दिन नसक्ने अवस्थामा थिए, त्यसै बेला मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता, नेपाल ग्रोथ डायग्नोस्टिक भनेर नेपालको विकासको चिरफार भनेर त्यो एमसिसीको नेतृत्वमा गरेर विद्युत प्राधिकरणले बनाएको गुरु योजनालाई बदलेर त्यो थोपरिएको छ। अनि यहाँका ती त्यहाँबाट खान पल्केकाहरू के भन्छन् भने यो त नेपालीले ल्याएको परियोजना हो। पढ्नुहोस् नेपाल डायग्नोस्टिक ग्रोथ डायग्नोस्टिकमा के लेखेको छ, मैले पढाएको छु उदाहरणको लागि हो। अनि यस्तो किसिमले यो नेपालमा यस्तो स्थिति भएको हुनाले राजनीतिक दलहरूलाई साझा सवालमा एक भएर जाने। आज म तपाईँलाई पछिल्लो उदाहरण दिन्छु, तपाईँ सञ्चारकर्मी भावनाले तपाईँलाई अहिले सुन्छ पनि होला। अस्ति भर्खरै पतञ्जलि योगपीठ भन्ने संस्थालाई नेपालको कानुनले बन्देज लगाएको, विदेशीहरूले टेलिभिजन खोल्न नपाउने मा देशको प्रधानमन्त्री र पार्टीका प्रमुख र पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले उद्घाटन गरे। कस्तो लाग्यो? तपाईँ र मलाई भयो त कानुनमा मुद्दा लाग्थ्यो नि, होइन? यो किन भएको? राष्ट्रलाई चलाउन सक्ने म यो देशको जनताबाट विश्वास प्राप्त नेता हो, सबभन्दा भक्ति, सबभन्दा त्यसप्रतिको दायित्व मेरो देश र जनताप्रति छ। म कसैसँग झुक्दिनँ राष्ट्रको बारेमा, जसरी अरू देशका सार्वभौम देशका नेता झुक्दैनन् भन्ने धारणा कमजोर भएर नि त्यो उद्घाटन गर्न गयो होला नि त। कसरी जानुभयो त? ठिक छ, कोही मान्छे धार्मिक होला के होला, त्यो आस्थामा कसैले कोठाभित्र पूजा गर्ला, कसैले मन्दिरभित्र पूजा गर्ला, धार्मिक आस्थाको कुरा हो। तर धर्म र राजनीतिलाई एकै ठाउँमा जोडेर आज केही व्यक्तिहरू के गर्दैछन् भने पार्टीले बनाएको सिद्धान्त पनि कहाँ गयो थाहा छैन, कार्यक्रम गयो कहाँ पनि थाहा छैन, मार्क्सवाद निर्माण कहाँ गयो त्यो पनि थाहा छैन, लोकतान्त्रिक समाजवाद कहाँ पनि त्यो पनि थाहा छैन। आजकल म यसो कतिपय नेताहरू हेर्छु, धर्म त्यो नेपाली जनता धार्मिक भावनाले त्यो धर्मको कुरातिर लाग्यो भने कतै मत आउँछ कि भनेर भोट बटुल्ने। आज तपाईँ हेर्नु, म प्रत्येक घटना हेरिरहेको छु, त्यो धर्मको पछि कुदिरहेछन्। यो धर्मलाई राजनीतिलाई एकै ठाउँमा मिसाउने, जुन मिसाएर जनताको भावनालाई शोषण गर्ने तरिकाका जुन कुराहरू छन्, यस्तो कुराबाट राजनीतिलाई बचाउनुपर्छ भन्ने मेरो अर्को विचार छ। धर्म आफ्नो ठाउँमा आस्थाको कुरा भयो, राजनीति त संविधान कानुनबाट चल्नु पऱ्यो नि। देशको प्रधानमन्त्रीले कानुनले बन्देज लगाएको कुराको उद्घाटन गर्न पाइन्छ? यी मैले अब संक्षिप्तमा तपाईले सबै कुराहरू असम्भव छैन। ठिक छ, शिक्षाको कुरा अलिकति शिक्षा र स्वास्थ्यको कुरा गरिहाल्छु। यो यति संवेदनशील क्षेत्र हो। आज गम्भीर रूपमा शिक्षालाई हेर्नुभयो भने अहिले यो तपाईँहरूको यो टेलिभिजन भएदेखि मैले घरतिर जानेर दुई सडकको दायाँमा हेऱ्यो भने सबै अङ्ग्रेजीमा लेखेका, सबै विदेशी कलेजका नाम देख्नुहुन्छ र त्यहाँ लेखेको हुन्छ। तपाईँ सबै पढ्न बाहिर जानुहोस्। 40 लाखभन्दा बढी नेपाली आज भारत बाहेकका देशमा छन्, भारतको हिसाबै नगरौँ। अनि जुन देशले आफ्नो सारा जनशक्ति ती विद्यार्थी पठाउन हुने खर्च, तपाईँ हामी अभिभावकको कमाएको पैसा सारा विदेश पठाउने, त्यसको हिसाब किताब नगर्ने, अनि हाम्रो कुनै सन्तानले महिनामा पठाएको चाहिँ 20-30 हजार 40 हजारको हिसाब गरेर देशलाई सम्पन्न बनाउँछु भनेर यस्ता खालका गलत नीतिहरू, यो कुनै पनि हेर्नुहोस् एउटा सार्वभौम र सुविचारित काम गर्ने देशले यस्तो काम गर्दैन।
शिक्षा क्षेत्र, पाठ्यपुस्तक हेर्नुहोस्, तपाईँ भाषामा आज हेर्नुहोस्, सरकारी विज्ञापनमा सामान्यभन्दा सामान्य कुरा पनि आज अङ्ग्रेजी प्रयोग हुन थालिसक्यो। मेरो अङ्ग्रेजी भाषाप्रतिको घृणा होइन, तर आफ्नो देशको संस्कृति, आफ्नो देशको आफ्नोपन गुम्यो भने हेर्नुहोस् राष्ट्र स्वतन्त्र हुन सक्दैन। मैले मेरो राजनीतिशास्त्र, मैले पढेको सांस्कृतिक क्षेत्रको ज्ञान, इतिहास, विश्व राजनीतिले त्यही देखाएको छ। दोस्रो कुरा, अब मैले स्वास्थ्यको कुरा अलिकति गरिहालेँ। स्वास्थ्य क्षेत्र हेर्नुहोस्, स्वास्थ्य भनेको यस्तो आधारभूत कुरा हो जहाँको लगानी, जसको दिशा अमेरिका जस्तो देशमा पनि कुनै पनि व्यक्ति जहाँ पुँजीवादको चरम रूप छ भनेर मान्छेहरूले भन्छन्, त्यहाँ कुनै व्यक्ति अकस्मात कुनै अस्पतालमा गयो भने, म अमेरिकाका धेरै राज्यहरू घुमेको छु, त्यहाँ गयो भने डाक्टरले पैसा खर्च गर्छ कि चाहिँ भनेर सोध्दैन। उपचार गर्छ, उपचार गरेर जब ऊ स्वस्थ भएपछि अनि सोध्छ तिमीले के काम गर्छौ, तिम्रो आम्दानी कति हो, सबै सोध्छ। यदि उसको आम्दानी आदि छ भने उसलाई बिल गर्छ र रसिद काट्छ र यति पैसा तिर भन्छ, छैन भने तिमीले भविष्यमा काम गरेपछि तिर्नु भनेर छोडिदिन्छ। चरम पुँजीवाद भने आज यहाँ के छ हेर्नुहोस् त, कयौँ ठाउँमा अस्पतालहरू छन्, चिकित्सकमा कयौँ वर्ष छ। स्वास्थ्य जस्तो क्षेत्रमा अब त्यो मैले अहिले व्याख्या गर्न सक्दिनँ, त्यो लामो हुन्छ। जे होस्, मैले भन्न खोजेको के हो भने आज राष्ट्रलाई समग्र यस्तो नेतृत्वको आवश्यकता छ जसले राष्ट्रको सर्वोपरि हितमा ध्यानमा राखेर आजका समस्या ध्यानमा राखेर त्यहाँ केन्द्रित भएर काम गरोस्। जो मेरो मान्छे के नियुक्ति भयो, के भएन, मेरो कुन भए, मलाई के सम्मान मिल्यो भन्ने होइन, मेरो राष्ट्रले के सम्मान पायो, मेरो देश कता जाँदैछ। आज ठुल्ठुला शक्ति राष्ट्रहरूको आँखाबाट मैले मेरो देशलाई कसरी स्वतन्त्र रूपमा अगाडि बढाउने मेरा उद्देश्यहरू त्यस्ता छन्। त समग्र क्षेत्र तहस नहस, तपाईँले ठिक विषय नै उठान गर्नुभयो, त्यसमा विवाद गर्ने विषय कुरै छैन। त यसको अर्थ त यो नेतृत्व मात्रै अयोग्य होइन, त्यहाँ त सिस्टममा पनि समस्या छ भन्ने अर्थ लाग्ने हो नि त। प्रणालीमा पनि के त्रुटि हुन सक्दछन् प्रणालीमा, तर मैले आजसम्म के देखेको छु भने नि प्रणालीमा कतिपय एकदम सुन्दर कुराहरू गरेर पनि त्यसलाई कार्यान्वयन गर्ने मानिसले तदनुरूप काम गर्दिएन भने त्यो कुनै पनि प्रणालीले काम गर्दैन। हेर्नुहोस्, कुनै पनि प्रणालीले काम गर्दैन। तपाईँले त्यति बेलाको पञ्चायती व्यवस्थाकै कुरा गर्नुभयो भने पनि पञ्चायती व्यवस्थाको इतिहासलाई हामीले हेऱ्यौँ भने जुन बेला त्यही व्यवस्थामा पनि अलिकति मान्छेहरूले त्यसलाई अलि ढङ्ग पुर्याएका छन्, त्यो बेला त्यो अलि सुरक्षित भएर हिँडे जस्तो लाग्छ। जुन बेला ढङ्ग नपुर्यायो त्यही व्यवस्था पछिल्लो कालमा त राजतन्त्रै गयो नि। नेपालमा राजतन्त्र त 48 सालमा पनि थियो नि, किन गएन? गएन नि। 51, 52, 53, 54मा पनि गएन। त्यसैले कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले भने कुरा एउटा कुरा के ठिक हो भने प्रणालीमा त्रुटि भयो भने त्यसलाई हटाउनुपर्छ। प्रणालीमा त सुधार्ने काम त नेताहरूको हो नि त। हाम्रो प्रणालीमा कुनै त्रुटि छ भने त्यसलाई हामीले सच्याउनु पऱ्यो नि त। त्यो सच्याउनु त्यति बेला मात्रै सकिन्छ जब नेताहरू एक कहाँ त्रुटि भयो, मैले काम गर्दा गर्दै आफ्नो महसुस गर्ने, आफ्नो कमजोरी महसुस गर्ने, तब त्यो प्रणाली सच्याउनुतिर जान्छ। जब नेतृत्व नै पार्टीको प्रणाली नै मेरो स्वार्थ कहाँ छ भनेर विदेशीहरूसँग पनि त्यतै लहसिने, कुनै एउटा विदेशी कुनै धार्मिक आयो भने त्यतै कुद्ने, मलाई अचम्म लाग्छ। एउटा देशको कुनै सामान्य मान्छे आउँदा देशका भयभरका नेता एउटा कुनै विदेशी कर्पोरेसन संस्थाको मान्छे यहाँ आउँदा मैले देखेँ भयभरका नेता पुरा लान लागेर भेट्ने। मैले संसारमा हेर्नु, म राजनीति शास्त्र कुटनीति शास्त्रको विद्यार्थी, यस्तो कहीँ पनि हुँदैन। दरिद्र मानसिकता होइन त, होइन, यो बाह्य शक्तिको अगाडि घुँडा टेक्ने, मेरो सत्ता, मेरो कुर्सी यसो गरेपछि मात्रै टिक्छ भन्ने मानसिकताको उपज हो। हेर्नुहोस्, मैले धेरै ठाउँको अध्ययन गरेको छु। यो म तपाईँसँग 3वटा प्रश्न एकैचोटि सोध्ने मैले चेष्टा गरेँ, किनभने समय धेर नभएको हुनाले। एक, यो समग्र जुन अवस्था नेपालको छ नि, तपाईँले अघि राष्ट्रिय एकताको कुरा गर्नुभयो, कतिपय व्यक्ति, समूह, संस्था वा सङ्गठित तागतले यो पछिल्लो अवस्थामा आफूलाई निषेधको महसुस गरेको छ। एक, धर्मनिरपेक्षता उप निरपेक्ष भन्ने पनि कहीँ भाषा हुन्छ भन्ने प्रश्न उठाएका छन्। त्यो कता कता आवाज सडकमा देखा पर्न थालेको छ। त्यसै गरी सङ्घीयताको कार्यान्वयनको सवाल जुन प्रदेशका सरकारहरू छन्, यसको औचित्यमाथि मानिसले प्रश्न उठाउन थालेका छन्। अर्को विषय, जसरी तपाईँले भोलिका दिनमा देशभक्तहरूसँग, कम्युनिस्ट हौँ भन्ने वामपन्थी तागतसँग
सहकारी एकता र कतिपय सवालमा राष्ट्रिय सहमतिको अरू पार्टीहरूसँग पनि कुरा गर्नुभयो। तपाईसँग राम्रो मित्रता सहकारी गरेको माधव कुमार नेपालजी अनि प्रचण्डजीहरू र मोहन विक्रम सिंहहरू आगामी हुने राष्ट्रिय सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन र आगामी त्यसपछि हुने स्थानीय तह र सङ्घीय संसदको निर्वाचनमा काङ्ग्रेससँग सहकार्य चुनावी तालमेल, त्यसमा उपेन्द्र बाबुरामलाई पनि मिलान गर्ने, तालमेल गर्ने भन्ने हिसाब किताबमा उहाँहरू जाँदै हुनुहुन्छ। त्यो कुरा भोकल्ली उहाँहरू आउनुभएको छ। अब तपाईँ यति महत्त्वपूर्ण कुरा गर्नुहुन्छ, यसरी म म्यानेज गर्ने प्रयत्न गर्छु, यो सबै दृष्टि हेर्दा यो त गन्जागोल छ। अब यो सबै हिसाबले राजनीति चाहिँ पावर सेन्ट्रिक छ र सत्ता बाहेक त्यो सिंहदरबारको कुर्सी या अरू कुर्सी बाहेक राजनीति अरू केही होइन भन्ने मान्यता यहाँ स्थापित गर्ने काम भइसकेको छ। यो अनि तपाईँ के आधारमा त्यो सम्भावना देख्नुहुन्छ, कताबाट सम्भावना देख्नुहुन्छ त्यस्तो? तपाईँको यो प्रश्नमा धेरै विषय एकैचोटि आयो होइन। मसँग पनि समय नभएर त्यो सबै विषयमा प्रवेश गर्न सक्दिनँ अहिले। संविधानमा त्यति बेला त जातीय राज्य बनाउनु खोजिएको थियो। मैले तपाईँसँग कुरा गर्दाखेरि पनि व्यापक रूपमा संविधान सभामा पनि संविधान निर्माणको मसौदा समितिको एउटा सदस्यको हैसियतले पनि मैले यो जातीय राज्य भनेको यो राष्ट्रलाई टुक्रा टुक्रा पारेर सिध्याउने खेल हो र लोकतन्त्रमा यस्तो हुन सक्दैन भन्ने मैले भन्दै आएको थिएँ। जातीय राज्य हुने हो भने त्यसै म क्षेत्री हुँ, मेरो क्षेत्री 17% छ, मेरो राज्य ल्याऊ समेत भन्ने स्थिति आयो त्यहाँ। यदि जातकै राज्य बनायो भने अनि अरू जातका राज्य हुने 17% राज्य किन हुँदैन त? चाहियो भनेदेखि मैले अब त्यता म जान चाहन्न अहिले। अब दोस्रो कुरा जुन तपाईँले भन्नुभयो, यी जटिल समस्याहरू जुन चुनौती छन् नि, यी जटिल समस्याहरू चुनौती अवश्य छन्। राजनीतिक दलहरूको बिचमा एकदमै तपाईँले पावर सेन्ट्रिक अङ्ग्रेजीमा शक्ति केन्द्रित भन्नुभयो होइन, त्यो शक्ति केन्द्रित त सामान्यतया बरु केही होइन, त्यो होइन, यहाँ स्वार्थ केन्द्रित छ। स्वार्थ पनि कस्तो भने को मन्त्री हुने, कति स्वार्थ, मैले अघि नै व्याख्या गरिसकेँ, त्यहाँ नजाउँ। यस्तो स्थितिमा सबभन्दा पहिले यस्तो नेतृत्व र यस्तो बाटोको आवश्यकता छ जसले सम्पूर्ण राजनीतिलाई ठुल्ठुलो एउटा कुनै ठुलो पार्टीले सबै राजनीतिलाई राष्ट्रिय स्वार्थ सुरक्षातिर केन्द्रित गर्यो भने मलाई विश्वास छ त्यो पार्टीले अरू पार्टीसँग पनि यी साझा विषयमा जाउँ भनेर एउटा उदार भावनाका साथ सबैसँग निषेध होइन, सहकार्य, राष्ट्रलाई अगाडि बढाउने मेलमिलापको भावना साथ अगाडि बढ्यो भने त त्यो कर्मशः परिवर्तन हुन्छ भन्ने मलाई विश्वास हो। यो विश्वास यत्तिकै आएको होइन। म संविधान निर्माणको बेलाको कुरा गर्छु। संविधान निर्माणको बेला हेर्नुहोस् कत्रो द्वन्द्व थियो। त माओवादी पार्टी भर्खरै शान्ति प्रक्रियामा आएको थियो। म त त्यो विशेष समितिको सदस्य हो नि, त्यहाँ कस्तो कस्तो चर्को बहस हुन्थ्यो मैले प्रत्यक्ष देखेको छु। कयौँ कुराहरू मैले कम्प्युटरमा त्यति बेलाका बोलेका कुरा पनि लेखेर राखेको छु हेर्नुहोस् होइन, त्यो स्थिति थियो त्यहाँ। तर पछि अब संविधान हाम्रो आफ्नो आफै बनाऊ, यो राष्ट्रलाई पनि जोगाउँ भन्ने बिन्दुमा पुगेपछि त माओवादीका पूर्व सेनाका लडाकुहरूको पनि व्यवस्थापन भयो। त्यस व्यवस्थापन गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिमध्ये म पनि हुँ। म गृहमन्त्री हुँदा नै माओवादी पूर्व सेनाका लडाकुहरूलाई शक्तिखोरमा माओवादीका नेता पुष्पकमल प्रचण्डजी र तत्कालीन प्रधानमन्त्री माधव नेपालको उपस्थितिमा उहाँहरूको घोषणा गराएर उहाँहरूलाई सरकारको मातहतमा ल्याउने घोषणा म गृहमन्त्री भएकै बेला भयो। त्यो सम्पूर्ण व्यवस्थापनमा म र वर्षमान पुञ्जी नै थियौँ, अरू नेताहरूलाई सहयोग गर्ने महत्त्वपूर्ण मान्छे होइन। त्यसैले त्यो मैले किन यहाँ उद्धृत गरेको भने साझा सवालमा एक भएर जाने, एकअर्काको अस्तित्वलाई राम्ररी स्वीकार गर्ने, एकअर्कालाई सम्मान गर्ने, सबैको मर्यादा राख्ने, राष्ट्रको हितलाई अगाडि राखेपछि हेर्नुहोस् क्रमशः वातावरण बनिहाल्छ नि। मैले विगतमा बनेको देखाएको छु नि। अहिले के छ, अर्काको अस्तित्वलाई स्वीकारै नगर्ने। तपाईँ नै निषेधमा पर्नुभयो नेकपा एमालेमा भोलिका दिनमा भने मैले त अघि पनि भने म कामना गर्छु तपाईँ जित्नुहोस्, तर जो तपाईँहरू अलि फरक दृष्टिकोण राख्नुहुन्छ नि, ओलीजीले पार्टी पनि सिद्ध्याइदिनु भयो, समग्रमा लेफ्ट मुभमेन्टलाई नि अर्को ठाउँमा प्रवेश गराइदिनु भयो र हामी उप हेर्ने दृष्टिकोण पनि आम मानिसको फरक बन्यो जो धारणा तपाईँहरू राख्नुहुन्छ नि, तपाईँहरू सबै सिद्धिने स्थिति निषेधमा पर्ने, अर्थात् निषेध भनेको सम्पूर्ण समूह अर्थात् फरक विचार राख्ने सबै पराजित हुने स्थिति भयो भने त के हुन्छ? म यसमा के महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। जुन बेला म जन्मे नेपालको त्यो बेला अत्यन्त पिछडिएको जिल्ला अछाम, म जन्मिँदा कम्युनिस्ट पार्टीको सदस्य थिइनँ। म थिएँ भने नेपालको नागरिकबाट जन्मेको एउटा सन्तान मात्र थिएँ। मान्नुहोस् पार्टीगत रूपमा मैले कुनै पदमा रहेन। अनि मेरो नेपालीपन, मेरो देशभक्ति
र त्यस अनुसार सोच्ने मेरो राष्ट्रिय दृष्टिकोण र राजनीतिलाई कसैले समाप्त गर्न सक्छ? सक्दैन। मरेर जाने, देशको लागि शहीद हुनेको राजनीति पनि आज जीवित छ भने कुनै पार्टीको पदबाट म हट्दैमा मेरो देशप्रति र जनताप्रतिको त्यो भावना, त्यो राजनीति कदापि मर्दैन, त्यो निरन्तर हुन्छ। एउटा कुरा म त्यो प्रश्न पार्न चाहन्छु। दोस्रो, जुन तपाईँले एउटा पूर्वाग्रह राखेर जो हामी 10 प्रदेश सहमति गरेर पार्टीलाई जोगाउनको लागि हाम्रो तत्कालीन वरिष्ठ नेता माधव नेपालजीलाई विभाजन नगरौँ भनेर हामी पार्टीलाई बचाउनुतर्फ लाग्यौँ। यदि हामीलाई नै त्यस्तो गरेर कसैले पूर्वाग्रहपूर्ण रूपले आफ्ना शक्तिहरू, प्रभावहरू प्रयोग गरेर या अझ अनियमित ढङ्गले कुनै काम गरेर मान्छेहरूलाई जिम्मेवारी विहीन बनाउने, पार्टीमा कुनै भूमिका विहीन बनाउने काम गर्यो भने हामी व्यक्तिहरू त पदमा नरहँला, केही ठुलो कुरा भएन। तर त्यो पार्टी क्षतिग्रस्त हुन्छ भन्ने कुरा निश्चित छ। किनभने मानिसहरूलाई प्रत्येक नेतृत्वमा पुगेका, आज म झन्डै 50 वर्ष पुगेर यहाँ आइपुग्दा यो पार्टीलाई मलाई अगाडि बढाउने त्यहाँका जनता जसले मलाई संसदमा निर्वाचित गरे, जुन कार्यकर्ताले मलाई पार्टीको यो उपाध्यक्ष बनाए, कत्रो लगानी होला? म कति चरणबाट यहाँ पुगेँ होला? विद्यार्थीको अखिल नेपाल राष्ट्रिय समिति विद्यार्थी एकताको 5औं संस्थापक नेता हुँदै, बुद्धिविद क्षेत्रको सचिव हुँदै, विदेश विभागको सचिव हुँदै, प्रवासको 15 वर्ष इन्चार्ज भएर त्यहाँ काम विस्तार गर्दै, सुदूरपश्चिमको सेती अञ्चलको 10 वर्ष त्यहाँ सुदूरपश्चिम समन्वय कमिटी हुँदै यत्रो अनुभव हासिल गरेर म यहाँ पुगेको व्यक्तिलाई यो गयो भने ठिकै हुन्छ, केही छैन भने कसैले सोच्यो भने ल म चुप लाग्थ्यो होला एकछिन। राष्ट्रको बारेमा बोल्नु त किन चुप लाग्ला? ल पार्टीको कुरामा एकछिन चुप लाग्यो। अनि यो मान्छे पनि ठिकै छ भन्ने केही मान्छे त होला नि त यो नेपालमा। अनि ती मान्छेहरू एक भोटले त मान्छे निर्वाचनमा जितेको हारेको मैले देखाएको छु भने अनि त्यसले क्षति कसलाई हुन्छ त? नेकपा एमालेलाई हुन्छ। त्यो क्षतिग्रस्त गर्ने काममा कोही पनि लाग्नु हुँदैन। यदि कोही लाग्यो भने त्यो विवेकहीन काम हुन्छ। डाक्टर साहब धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेकपा एमालेका उपाध्यक्ष। पार्टीको महाधिवेशन लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।